हेलो फ्रेन्ड्स, वेलकम टु आवर च्यानल ज्ञान संसार नेपाल। सदा चाहिँ हामी फेरि उपस्थित भएका छौँ बिल्कुलै नयाँ ज्ञानवर्धक भिडियो लिएर। हामीले पछिल्लो केही समय नेपालको लोकसेवा आयोगले लिने जुन विभिन्न ब्याङ्कहरू छ, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क जस्तै नेपाल ब्याङ्क लिमिटेड, सबै प्रकारको ब्याङ्कहरूमा सोध्ने कम्प्युटर रिलेटेड नोट लिएर आज उपस्थित भएका छौँ। आज चाहिँ हामीले DBMS यानि कि डाटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा चर्चा गर्न गइरहेका छौँ। आशा छ तपाईँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ। आउनुहोस् लागौँ अब आजको विषयवस्तुतर्फ। एट फर्स्ट, वाट इज डाटाबेस? Introduction about it. A database is a place to store related data in an organized way. Database भनेको एउटा यस्तो प्लेस हो, यस्तो ठाउँ हो जहाँ डाटाहरूलाई सम्बन्धित डाटाहरूलाई स्टोर गर्न सकिन्छ व्यवस्थित तरिकाले इन एन अर्गनाइज्ड वे, सो द्याट त्यसैले हामीले डाटा सजिलैसँग के गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ, व्यवस्थित गर्न सक्छौँ, एसेस गर्न सक्छौँ, मतलब सजिलैसँग अद्यावधि गर्न सक्छौँ र अपडेटेड चाहिएको बेलामा हामी त्यसलाई थपघट काटछाट गर्न सक्छौँ, अपडेट गर्न सक्छौँ। डाटाबेस क्यान बी बोथ सफ्टवेयर एन्ड हार्डवेयर बेस्ड विथ द सोल पर्पोज अफ स्टोरिङ डाटा। है, डेटाबेस चाहिँ के हुन्छ भने सफ्टवेयर पनि हुनसक्छ र हार्डवेयर पनि हुनसक्छ र दुइटैको एउटा मेन उद्देश्य भनेको डाटा स्टोर गर्नु नै हो। र डाटाबेसका केही की पोइन्ट्सहरू छन्, जान्नै पर्ने है, इन्ट्रोडक्सन टाइपमै हुन्छ यो पनि। फर्स्टमा छ द डाटा स्टोर्ड इन डाटाबेस कुड बी टेक्स्ट, इमेजेस, नम्बर्स, अडियो एन्ड भिडियो फाइल्स। जुन डाटाबेसमा स्टोर भएको डाटा छ त्यो टेक्स्ट पनि हुनसक्छ, अक्षरमा पनि हुनसक्छ, इमेजमा चित्रहरूमा पनि हुनसक्छ, छायाहरूमा पनि हुनसक्छ, नम्बर्स हुनसक्छ र अडियो फाइल्स र भिडियो फाइल्स दुवैमा हुनसक्छ। अर्को छ डाटाबेस फाउन्ड अन कम्प्युटर अर वेब आर नन एज इलेक्ट्रोनिक डाटाबेस। है, जुन कम्प्युटर र जुन वेबमा इन्टरनेटमा भेटिएका डाटाबेस हुन्छन् त्यो चाहिँ इलेक्ट्रोनिक डाटाबेस भनेर चिनिन्छ र कुनै कुनै डेटाहरू पेपरमा पनि हुन्छ र त्यसलाई जस्तै पेपरमा हुन्छ डाटा भनेपछि फोन बुकमा हुने डाटाहरूलाई चाहिँ हामीले के भन्छौँ, पेपर डेटाबेस भनेर भन्छौँ। त्यस्तै तेस्रो नम्बरमा छ डाटाबेस मेक डाटा म्यानेजमेन्ट इजी एन्ड कन्भिनियन्ट। है, डाटाबेसले चाहिँ के गर्छ भने डेटा व्यवस्थापनलाई के गर्छ, एकदम सजिलो, छिटो, छरितो र के सुविधाजनक बनाउँछ। है, कुनै प्रकारको अप्ठ्यारोपना हुँदैन। अब चाहिँ हामी अर्को टपिकमा जाँदैछौँ, डाटाबेस म्यानेजमेन्ट सिस्टम। यो टपिक चाहिँ प्राय इक्जामहरूमा सोधि नै रहेको हुन्छ। डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो त? DBMS इज अ सफ्टवेयर प्याकेज विच इज डिजाइन टु क्रिएट, डिफाइन, स्टोर, मोडिफाई, डिलिट एन्ड एक्सट्र्याक्ट, जस्तै रिट्रिभ पनि भन्छ, डेटाज फ्रम द डेटाबेस। डेटाबेसबाट DBMS भनेको एउटा के रहेछ, सफ्टवेयर प्याकेज हो। है, जुन के गर्न डिजाइन गरिएको हुन्छ, के कामको लागि भनेपछि टु क्रिएट, कुनै पनि डाटाजहरूलाई क्रिएट गर्न, सिर्जना गर्न, है, परिभाषित गर्न, भण्डारण गर्न, परिमार्जन गर्न, अनि मेटाउनदेखि लिएर निकाल्न, मतलब पुनः प्राप्ति। है, रिट्रिभ भनेको पुनः प्राप्ति, फेरि कुनै कुराहरू डिलिट भइसकेकोलाई फेरि एक्सट्र्याक्ट गर्ने, निकाल्ने, है, रिट्रिभ गर्ने भन्छ। डाटाज फ्रम द डाटाबेस, डाटाबेसबाट डेटाजहरूलाई के गर्ने भन्दाखेरि क्रिएट गर्नेदेखि लिएर डिफाइन, स्टोर, मोडिफाई, डिलिट एन्ड एक्सट्र्याक्ट गर्ने काम कसले गर्छ? डाटाबेस म्यानेजमेन्ट सिस्टमले। विच एलाउज द युजर्स टु स्टोर, जसले के गर्छ भनेपछि जसले प्रयोगकर्ताहरूलाई डाटा सजिलैसँग भण्डारण गर्ने प्रक्रिया, है, विश्लेषण गर्न र पुनर्बहाली गर्न एकदमै मद्दत पुर्याउँछ सजिलैसँग। त्यो काम कसले गर्छ? डाटाबेस म्यानेजमेन्ट सिस्टम। फेरि एकचोटि भने
डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको एउटा सफ्टवेयर प्याकेज हो जुन डेटाबेसबाट डाटाहरूलाई सिर्जना गर्न, परिभाषित गर्न, भण्डारण गर्न, परिमार्जन गर्न, मेटाउन र निकाल्न मतलब पुनःप्राप्ति गर्न डिजाइन गरिएको हुन्छ, जसले प्रयोगकर्ताहरूलाई डाटा सजिलैसँग भण्डारण, प्रक्रिया गर्न, विश्लेषण गर्न र पुनर्बहाली गर्न एकदमै मद्दत पुर्याउँछ। DBMS का प्रकारहरू भन्नुपर्दा चाहिँ MySQL, Oracle, SQL सर्भर है, MS एक्सेस अनि फोक्स प्रो इत्यादि चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमका के हुन् पपुलर इक्जाम्पल अफ DBMS है। अब भने हामी डाटाबेस म्यानेजमेन्ट सिस्टमको केही की पोइन्ट्सहरू हेर्छौँ है, मुख्य बुदाहरू। सुरुमा छ DBMS provides us with an interface to perform various operations like creating database, storing data in it, updating data, creating tables and many more है। DBMS ले एउटा इन्टरफेस प्रदान गर्न सक्छ हाम्रो लागि, हाम्रो र प्रोग्रामको बिचमा इन्टरफेस प्रदान गर्छ टु परफर्म कुनै पनि कार्यहरू, जस्तै डेटाहरू सिर्जना गर्ने, भण्डारण गर्ने डेटाहरूलाई है, अद्यावधिक गर्ने र तालिकाहरूको निर्माण गर्ने जस्ता थुप्रै अपरेसन्सहरूमा सहयोग पुर्याउँछ कसले डाटाबेस म्यानेजमेन्ट सिस्टमले। त्यस्तै अर्कोमा छ DBMS प्रोभाइड्स प्रोटेक्सन एन्ड सेक्युरिटी टु द डाटा। प्रोटेक्सन र सेक्युरिटी भनेको एउटै हो, मतलब सुरक्षा प्रदान गर्छ DBMS ले है डेटाहरूमा। त्यस्तै अर्को छ DBMS मेन्टेन्स डाटा कन्सिस्टेन्सी इन केस अफ मल्टिपल युजर हैन, एक भन्दा बढी युजर्सहरू भएको खण्डमा, बहु प्रयोगकर्ता भएको खण्डमा चाहिँ के गर्छ भन्दाखेरि डाटा कन्सिस्टेन्सी, डाटालाई स्थिरता प्रदान गर्ने काम कसले गर्छ डाटाबेस म्यानेजमेन्ट सिस्टमले। त्यस्तै अर्को छ DBMS आर रेस्पोन्सिबल फर अटोमेटेड रिस्टार्ट्स, recovery as well as the logging and auditing of activity है। DBMS कुनमा के कुरामा पनि जिम्मेवार हुन्छ भन्दाखेरि स्वचालित रिस्टार्ट है, डाटा रिकभरी देखि लिएर लगिङ एन्ड अडिटिङ अफ एक्टिभिटी भनेको कुनै पनि रन गरिरहेको प्रोग्रामलाई लग गर्नु पर्यो है, अडिट गर्नु पर्यो, यस्तो कार्यहरूमा पनि मुख्य जिम्मेवारी वहन गरेको कसले हुन्छ भन्दाखेरि यानि कि डाटाबेस म्यानेजमेन्ट सिस्टमले। के फाइदा छ त डाटाबेस म्यानेजमेन्ट सिस्टमको? सुरुमा छ इफिसिएन्ट डाटा एक्सेस, सक्षम डेटा पहुँच, एकदमै सक्षम तरिकाले डाटा एक्सेस गर्छ, डाटाको पहुँच हुन्छ, जहाँनिर डेटाको निड, कस्तो खालको डेटा कुन एक्टिभिटीको लागि, कुन अपरेसनको लागि सुट गर्छ त्यो आफै पत्ता लगाएर यसले पुर्याउने गर्दछ। र अर्को छ कन्ट्रोल्स डाटा रिडन्डेन्सी अथवा डुप्लिकेसी। यो भनेको कुनै डेटाहरू के हुनसक्छ भने रिपिट हुनसक्छ, कपिड आउनसक्छ, डुप्लिकेट हुनसक्छ, एउटै डेटा पनि दुईटा तिनटा हुनसक्छ। त्यस्तो केसमा चाहिँ त्यसलाई कन्ट्रोल गर्ने, डुप्लिकेसीलाई हटाउने, घटाउने काम चाहिँ कसले गर्छ DBMS ले गर्छ। अर्को चाहिँ इम्प्रुभ डाटा सेयरिङ एन्ड डेटा इन्टरडिपेन्डेन्स है, डाटा साझेदारी र डाटाको परस्पर निर्भरता एकदमै सुधार ल्याउने काम कसले गर्छ DBMS ले गर्छ। अर्को छ त्यस्तै इन्क्रिज्ड इन्ड युजर प्रोडक्टिभिटी एन्ड कन्करेन्सी है, इन्क्रिज्ड इन्ड युजर प्रोडक्टिभिटी एन्ड कन्करेन्सी। यसलाई नेपालीमा भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि बढाउँछ भन्दाखेरि जुन प्रयोगकर्ताको उत्पादकता है, प्रोडक्टिभिटी र समग्रता, कन्करेन्सी समग्रता, जुन सबैलाई समग्र रूपमा लिएर युनिटी बनाएर डाटाहरूलाई प्रोडक्टिभ बनाउने काम चाहिँ कसले गर्छ DBMS ले गर्छ। त्यस्तै रिड्युस एप्लिकेसन डेभलपमेन्ट इन टाइम है,
एप्लिकेसनको जुन डेभलपमेन्ट विकासको क्रम हुन्छ कुनै पनि एप्लिकेसन्सहरूको त्यो विकासको क्रममा लाग्ने त्यो समय हुन्छ त्यो समयलाई एकदमै के गर्न सक्छ भनेपछि छिटो छरितो बनाउँछ हैन धेरै समय लाग्नेलाई रिड्युस गरेर छिटो छरितो गराउने काम गर्छ बेटर डाटा इन्टिग्रिटी एन्ड सेक्युरिटी डेटा अखण्डता र सुरक्षा भन्छ त्यसको लागि पनि के गर्छ फाइदाजनक छ DBMS अब यी त भए DBMS का केही फाइदाहरू र स्वतः जे कुराको पनि फाइदा छ भनेपछि त्यसको भित्र केही कमी कमजोरीहरू बेफाइदाहरू लुकेकै हुन्छ त्यस्तै DBMS का केही डिसएडभान्टेजेसहरू पनि छन् है डिसएडभान्टेजेसहरू पनि छन् ती के हुन् त हेरौँ त increased cost and cost of conversion increased cost and cost of conversion मतलब लागत र रूपान्तरणको लागत कुनै पनि पहिले एक्जिस्टिङ भएको कुरालाई फेरि अर्कोले रिप्लेस गर्दाखेरि कन्भर्ट गर्दाखेरि चाहिँ केही कस्ट लाग्छ त्यो DBMS मा त्यस्तै कम्प्लेक्सिटी एन्ड पर्फर्मेन्स ल्यागिङ है कम्प्लेक्सिटी एन्ड पर्फर्मेन्स ल्यागिङ जटिलता कुनै पनि अपरेसन्सहरू गर्दाखेरि जटिलता देखिन्छ र पर्फर्मेन्समा त्यस्तै C नम्बरमा छ के हुन्छ हायर ढिलाइ इम्प्याक्ट हुन्छ अफ फेलियर असफलताको उच्च प्रभाव है असफलताको एकदमै उच्च प्रभाव पर्छ डेटाहरूमा अर्को छ निड अफ कम्प्युटर लिटरेसी कम्प्युटरसँग सम्बन्धित ज्ञानको चाहिँ के हुन्छ आवश्यकता हुन्छ कम्प्युटर सम्बन्धी नलेज चाहिँ हुनैपर्छ र अर्को छ अदर टेक्निकल च्यालेन्जेस अन्य यस्तै टेक्निकलसँग सम्बन्धित थुप्रै च्यालेन्जेसहरू चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ यो चाहिँ भए केही डिसएडभान्टेजेसहरू तपाईले आफ्नो कपीहरुमा चाहिँ नोट गर्न सक्नुहुन्छ है अब चाहिँ छ लास्ट टपिक भनौं रिलेशनल डाटाबेस म्यानेजमेन्ट सिस्टम रिलेशनल डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो त सर्टकटमा RDBMS RDBMS इज अ पर्टिकुलर टाइप मोडल अफ DBMS DBMS कै एउटा विशेष प्रकारको के हो मोडल हो that enables to create relational databases है that enables to create relational databases जुन रिलेशनल डाटाबेसहरू सिर्जना गर्न एकदमै सक्षम हुन्छ विशेष प्रकारको डाटाबेस म्यानेजमेन्ट सिस्टम हो जसले के गर्छ भन्दाखेरि सम्बन्धित जुन रिलेशनल डाटाबेसहरूलाई के गर्छ सिर्जना गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ It allows related data to be stored across multiple tables. यसले के गर्छ सम्बन्धित डाटाहरूलाई बहुतालिकामा भण्डारण गर्न अनुमति दिन्छ र टेबलहरूको बीच जुन सम्बन्ध स्थापित गर्ने काम कसले गर्छ रिलेशनल डाटाबेस म्यानेजमेन्ट सिस्टमले यसको बारेमा केही की पोइन्ट्सहरू छ RDBMS सपोर्ट्स क्लाइन्ट सर्भर आर्किटेक्चर यो भनेको के हो भन्दाखेरि यसले क्लाइन्ट सर्भर आर्किटेक्चर यो वर्डलाई चाहिँ एकदमै ख्याल गर्नुहोस् क्लाइन्ट सर्भर आर्किटेक्चर यो भनेको के हो भन्दाखेरि ग्राहक सर्भर वास्तुकलालाई के गर्छ समर्थन गर्छ है समर्थन गर्छ फेरि भने ग्राहक सर्भर वास्तुकलालाई समर्थन गर्छ कसले RDBMS ले अनि अर्को छ मल्टिपल लेभल अफ सेक्युरिटी इज प्रोभाइडेड अन RDBMS उच्च सुरक्षाको स्तर सुरक्षा मात्रै हैन कि उच्च सुरक्षा एउटा मात्रै कुनै सुरक्षाको माध्यम युज गर्दैन अलि धेरै स्ट्रङ टाइपको सेक्युरिटी युज हुन्छ RDBMS मा है त्यस्तै इट सपोर्ट्स डिस्ट्रिब्युटेड डाटाबेस एन्ड नर्मलाइजेसन इज एक्जिस्टेड हियर डिस्ट्रिब्युटेड डाटाबेस भनेको वितरित डाटाबेसलाई यसले फेरि समर्थन गर्छ र नर्मलाइजेसन इज एक्जिस्टेड हियर मतलब सामान्यकरण चाहिँ यसमा के हुन्छ
एक्जिस्ट भएको हुन्छ। इट ह्याज अर्को चाहिँ इट ह्याज भेरी कम्प्याक्ट एन्ड नेटिभ फर्म्याट है, एकदमै कम्प्याक्ट एन्ड नेटिभ फर्म्याट, पहिलेदेखि चलिआएको चलाउन सजिलो टाइपको फर्म्याट हुन्छ र कम्प्याक्ट एकदम राम्रोसँग सजिलोसँग चलाउन सक्ने खालको है। अर्को छ इट इज डिजाइन टु ह्यान्डल लार्ज एमाउन्ट अफ डाटा है, ठुलो डेटाहरूलाई ह्यान्डल गर्न डिजाइन गरिएको हुन्छ। इट इज डिजाइन टु ह्यान्डल लार्ज एमाउन्ट अफ डेटा, ठुलो प्रकारका डाटाहरूलाई ह्यान्डल गर्न यसले सहयोग पुर्याउँछ। यो चाहिँ हामीले के गर्यौँ, आरडिबिएमएसको बारेमा थोरै चर्चा गऱ्यौँ। हाम्रो नेक्स्ट भिडियो चाहिँ कोर ब्याङ्किङ सिस्टमसँग सम्बन्धित रहेर कोर ब्याङ्किङ सिस्टम भनेको के हो, यसका टाइप्सहरू, यसको एलिमेन्ट्सहरू के हुन्, सबै कुराको बारेमा हामीले अर्को भिडियोमा चर्चा गर्नेछौँ। र आज चाहिँ हामीले जुन मेन कुराहरू के को बारेमा भनेपछि डेटाबेस म्यानेजमेन्ट सिस्टम र रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा डिस्कस गऱ्यौँ। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यस्तै नोट्सहरूको, यस्तै कम्प्युटरसँग सम्बन्धित पनि हुनसक्छ र अन्य ब्याङ्किङसँग सम्बन्धित जुन नोट्सहरू छ त्यो तपाईँलाई पिडिएफमा चाहिएको छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ, लाइक र सेयर गर्नुपर्ने हुन्छ र हामीले तपाईँहरूलाई इमेलमा पठाइदिन्छौँ, जिमेलमा पठाइदिन्छौँ। यति भन्दै आगामी दिनहरूमा पनि हाम्रो भिडियोहरू हेरिदिनु होला र मन परेमा फेरि पनि भने लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।